यस विधेयकमा छलफल गरिरहँदाखेरि हामीले हाम्रो भूधरातलीय यथार्थलाई बिर्सन हुँदैन। हिजो पटक पटकका सशस्त्र आन्दोलन र जनआन्दोलनका बीचबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। समानुपातिक समावेशी सहभागिताको अधिकारलाई प्राप्त गरेका छौँ। त्यस्तै गरेर धर्मनिरपेक्षता जस्ता विषयहरू प्राप्त गरेका छौँ र समग्रमा हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा विचरण गर्न पाइरहेका छौँ। यो उपलब्धि प्राप्त गर्नको लागि नेपाली आमाका होनहार छोराछोरीहरूको आँसु रगत र पसिनाले सिर्जिएको यो उपलब्धि हो। कैयौँ बेपत्ता पारिएका छन्, कैयौँ शहीद हुनुभएको छ। आज ती शहीद परिवारहरूको, ती बेपत्ता पारिएका योद्धाहरूको, तिनका परिवारहरूको विषयमा चाहिँ राज्यले चाहिँ अभिभावकत्व ग्रहण गर्न सकेको छ कि छैन त भन्ने कुरामा आज 16 वर्षसम्म हामी अल्झिरहेका छौँ। हामीले ती बेपत्ता पारिएका योद्धाहरूको स्थिति सार्वजनिक गर्न सकेका छैनौँ। ती शहीदहरूका सपनाहरूलाई चाहिँ सम्मान गर्न सकेका छैनौँ। त्यस्तै गरेर शहीदहरूका परिवार, बेपत्ताका परिवार, घाइते अपाङ्गहरूको स्थिति र आन्दोलनमा जीवन उत्सर्ग गरेका चाहिँ आम नागरिकहरूको स्थितिमा चाहिँ हामी बोल्न सकिरहेका छैनौँ। हामी अहिलेसम्म यसो गरिरहँदाखेरि यो शान्ति प्रक्रियालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन नसक्दाको अवस्थामा, यो वा त्यो रूपमा हामी तानिँदाखेरिको अवस्थामा हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ। त्यसैले हाम्रो कृतज्ञतालाई अन्त्य गर्दै यो ऐन छिटोभन्दा छिटो पास गरौँ। म त यतातिर ध्यान दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ अदालतको आदेशले चाहिँ हामीले अहिले यो विधेयक यहाँ छलफलमा ल्याएका छौँ। यो अदालतको आदेशले विधेयक छलफलमा ल्याउने गर्दाखेरि चाहिँ खास गरिकन चाहिँ हाम्रो यो द्वन्द्व निवारण गर्ने अथवा द्वन्द्वले सिर्जित गरेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सवालमा चाहिँ एनजिओ र आइएनजिओहरूको निर्देशन बमोजिम चाहिँ शक्ति सन्तुलनमा अडिएका हाम्रा तीनटा शक्तिहरू, सरकार, न्यायिक निकाय र संसद, यो तीनटा शक्ति एक आपसमा बाँडिएका छन् र खास गरिकन चाहिँ एनजिओ र आइएनजिओले निर्देशन गरे बमोजिम चल्ने गर्दाखेरि चाहिँ हाम्रा सरकारले चाहेको विषय, हाम्रो द्वन्द्व निवारणको विषयमा हामीले आफूले के गर्ने हो भन्ने कुरा भइराखेका छैन। हाम्रा यी तीन निकाय स्वतन्त्र ढङ्गले चल्नुपर्छ। यी तीन निकायले आफ्नो आफ्नो कर्तव्यमा चल्नुपर्छ। निकै लामो समय पछाडि, शान्ति प्रक्रियाको 16 वर्ष पछाडि हामी आज यो विधेयकमा फेरि पुनः छलफल गर्दैछौँ। यस अर्थमा हामीलाई दुःख पनि लागेको छ। विस्तृत शान्ति सम्झौता जो माओवादी र तत्कालीन 7 राजनीतिक दलको बीचमा भएको थियो र हतियार व्यवस्थापन लगायतको यो शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने विषय यथा समयमा सक्ने कुरा त्यति बेला निष्कर्षमा थियो, निर्णयमा थियो। तर यत्रो समयसम्म हरेक सरकार गठन हुने बेलामा शान्ति प्रक्रियालाई टुङ्गाउने, यो सत्य निरूपणको विषयलाई टुङ्ग्याउने भन्ने कुरा उठ्ने, त्यो प्राथमिकतामा पर्ने, तर सरकार गठन भइसकेपछि त्यो काम कहिल्यै प्राथमिकतामा नपर्ने यो पीडाबाट हामी गुज्रिँदै आएका थियौँ र ढिलो भएको छ। यो समयमै टुङ्गिनु पर्थ्यो। ढिलै भए पनि जसरी यो विषय गम्भीरतापूर्वक आएको छ यसको निम्ति म स्वागत गर्छु र नेपाल सरकारलाई पहिलोपटक धन्यवाद भन्न चाहन्छु सर्वप्रथम यस विषयमा। र यहाँ जसरी विषय उठ्यो, यो सत्य निरूपणको विषय, यो छानबिनको विषय, बेपत्ता खोजीको विषय, यो कुनै दुई पक्षको बीचको विषय होइन। मलाई त्यस्तो लाग्दैन। यो द्वन्द्वरत पक्ष, दुई पक्ष भनेर देखाएर बीचमा उम्किने प्रयत्न कसैले पनि नगर्दा राम्रो हुन्छ। यो तत्कालीन माओवादी पार्टी र 7 राजनीतिक दलको बीचमा भएको सम्झौताको विषय हो र आजका दिनसम्म आउँदाखेरिमा यो विषय राज्यको विषय हो, राज्यले सम्बोधन गर्नुपर्ने विषय हो। राज्य भनिसके पछाडि एउटा पक्ष, अर्को पक्ष, द्वन्द्वरत पक्ष, पीडक पीडित यसो भनेर हुँदैन। यो समग्र राज्यको विषयलाई समग्र हामी सबैले गम्भीरतापूर्वक सोचेर टुङ्गाउनु पर्ने विषय हो। यो लामो समयसम्म टुङ्गिन सकेन, यो अत्यन्तै गम्भीर छ भन्ने मलाई लाग्छ। र अहिले जसरी विधेयकमा केही कुराहरू आएका छन् र हामीले बीचमा भोगिरहेका छौँ, यत्रो हामी राजनीतिक उपलब्धि हासिल गऱ्यौँ, संहिता भन्यौँ, गणतन्त्र भन्ने उपलब्धि हामी हासिल गरिरहेका छौँ। तर यो महत्त्वपूर्ण उपलब्धिको जगहरू जसले आफूलाई न्यौछावर गरे, जो आजसम्म बेपत्ता भए, जसले आफूलाई शहादत प्राप्त गरे, ती व्यक्तिहरूको विषयमा हामी सम्मानपूर्वक बोल्न पनि सकिरहेका छैनौँ, उनीहरूलाई परिपूरणको व्यवस्था गर्न सकिरहेका छैनौँ र उनीहरूलाई अन्य व्यवस्था पनि हामीले गर्न सकेका छैनौँ। त्यसकारण आज जसरी सम्पत्ति सम्बन्धी
मान्छे बेपत्ता भएको छ, घरमा अहिलेसम्म पनि बेपत्ता सार्वजनिकरण नहुँदाखेरिमा घरमा पीडा छ, घरमा फर्केर आउँछ कि भन्ने एउटा आशा पलाइरहेको छ। र यो सम्पत्ति सम्बन्धी व्यवस्था पनि अहिलेसम्म हुन सकेको छैन, सम्पत्तिको हस्तान्तरण सम्बन्धी व्यवस्था हुन सकेको छैन, परिपूरणको व्यवस्था पनि अहिले हुन सकेको छैन। परिपूरणको व्यवस्था पनि गर्ने गरेर सम्पत्तिको हस्तान्तरण सम्बन्धी व्यवस्था पनि गर्ने गरेर अहिलेको विधेयक आएको छ। यसलाई म स्वागत गर्न चाहन्छु। र यहाँ कुरा उठ्यो पनि होइन, गम्भीर अपराध अथवा गम्भीर मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर त्यहाँ राखिएको छ। अनि यौनजन्य हिंसा जस्तो यौनजन्य हिंसा के अरे मानवाधिकार उल्लङ्घनमा राखिएको छ भने जबरजस्ती करणी गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा के अरे राखिएको छ। र म फेरि पनि समय छोटो छ, म के आग्रह गर्न चाहन्छु भने यसलाई अझै के अरे यो पछि ढिलो आयो त्यसकारण यो नटुङ्गिने भयो भने नटुङ्गाउनेतिर होइन, यसलाई जसरी भए पनि हामी व्यापक छलफल गरौँ, दिनदिनै बैठक राखौँ, घनीभूत छलफल गरौँ, यसमा बेला परिष्कृत गरौँ, परिमार्जित गरौँ। तर यो विषयलाई फेरि पनि अर्को संसदको कार्यकालको विषय नबनाऊ। हाम्रै अवधिमा, यही कार्यकालमा, यही संसदको कार्य अवधिमा यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण विषय हतियार व्यवस्थापनको विषय टुङ्गिसकेको छ, अन्य विषय टुङ्गिसकेको छ। तर यो सत्य निरूपण र बेपत्ता छानबिनको विषय, बेपत्ता सार्वजनिकरणको विषय जस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयक 2079 मा सैद्धान्तिक विषयहरू राख्न चाहन्छु। र यसमा हत्या, अपहरण, बेपत्ता बनाउने लगायत घटनालाई मानव अधिकारको उल्लङ्घन भनी परिभाषित गरिएको, तर त्यसलाई विधेयकमा संलग्न पीडकलाई आम माफी दिन सकिने, मानव अधिकार उल्लङ्घन पनि लेखिने र त्यसपछि आम माफी पनि दिने भनेर दोहोरो कुरा लेखिएको छ। यो भाँजिन्छ र यसले सरकार आफै मुद्दा खडा गर्ने र फैसला गर्ने विशेष अदालत पनि सरकारले तयार गर्ने र त्यो फैसलालाई पुनरावेदन दिन नपाउने भनेर लेखिएको छ। यो एकदमै मिल्दैन र घुमाउरो पाराबाट पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको र पीडितहरूको विरोध छ। र द्वन्द्व पीडित प्रहरी परिवारकी महासचिव रामकुमारी थापा खड्का, द्वन्द्व पीडितका साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी, नागरिक तथा पीडित समुदायद्वारा सुझाव सांसदहरूलाई पनि पेश भएको छ। श्रावण 23 गते प्रस्तावनामै द्वन्द्व पीडितलाई ठगी गर्न नपाइने भनेर लेख्नु जरुरी छ। यो विधेयकको मानव अधिकार उल्लङ्घनमा संलग्न पीडकलाई फौजदारी दायित्व वहन गराउने भनेर पनि प्रस्तावनामा लेख्नु जरुरी छ। सशस्त्र द्वन्द्व उल्लेख छ तर परिभाषा छैन। यसको माग के र परिणाम के आयो? सशस्त्र द्वन्द्व भनेर विधेयकमा छ, यसको माग र परिणाम यहाँ लेख्नु जरुरी छ। सत्य अन्वेषण गर्ने उल्लेख छ तर त्यसको सिफारिस गर्ने पनि उल्लेख छ, तर जनसमक्ष ल्याउने उल्लेख छैन। अन्वेषणबाट के आयो त्यो त भित्र राख्न पाइँदैन, सिफारिस के भयो त्यो पनि जनतालाई थाहा दिनुपर्छ। र मनोसामाजिक परामर्श तत्काल हुनुपर्ने हो। यो विधेयकमा अहिले आएर मनोसामाजिक परामर्श उल्लेख हुनु कुनै औचित्यको यहाँ यो ठाउँ होइन, उति बेलै हुनुपर्थ्यो जुन बेला सशस्त्र द्वन्द्वको कुरा चल्यो। राहत क्षतिपूर्ति पनि उल्लेख छ यसमा। व्यक्तिगत वा एकमुष्ट ककले बुझिलिए, एकमुष्ट बुझिलिएको पीडितसम्म पुगेको हो कि होइन यसबारे मन्त्रीज्यूले स्पष्ट गर्नु जरुरी छ। सरकारमा पुगेपछि पीडितसँगै सबै कामदार वर्गलाई हेर्नुपर्छ। सरकार भनेको सबै जनताको हुन्छ, एउटा क्षेत्रको लागि मात्र यहाँ उल्लेख भएको यो मिल्दैन। पीडितको स्वतन्त्र सहमतिमा यो जुन मेलमिलाप गर्ने कुरो छ यो फौजदारी दायित्वबाट पीडकलाई मुक्ति दिने नै हो भन्ने कुरो सबैले बोलिरहेको छ। त्यसकारण यो न्यायोचित भएन के फौजदारी दायित्व वहन गर्न नपर्ने दिन आएको हो। अब चाहिँ यस्तै यस्तै भएर फौजदारी दायित्वको वहन गर्न नपर्ने दिन आउँदैछ र घटी सजाय होइन, यहाँ घटी सजायको कुरो छ। कानुन बमोजिम सजाय हुने बन्दोबस्त गर्नुपर्छ। विशेष अदालतको निर्णय अन्तिम हुने भए पुनरावेदन वा सर्वोच्च अदालतको औचित्य के हुन्छ यसरी हामीले विधेयक पेश गर्नु हुँदैन। र यसकारण विधेयकमा प्राप्त भएका संशोधनलाई समितिमा पठाएर व्यापक छलफल गराउनुपर्छ। नागरिकता विधेयक समितिमा नपठाउँदा अहिले जनताको विरोध छ, यसको परिणाम के आउँदैछ भोग्न तयार हुनुपर्ने दिन आउँदैछ। सरकार सचेत हुनु पर्यो। धन्यवाद। विस्तृत शान्ति सम्झौतामा यही हलमा हस्ताक्षर भएको थियो
त्यो हस्ताक्षर भएको 16 वर्षपछि र संसदको कार्यकाल सकिने बेलामा सरकारले यो विधेयक लिएर आएको छ। एउटा गम्भीर प्रश्न छ, यो विधेयक टुङ्ग्याउनको लागि ल्याइएको हो या देखाउनका लागि? यो एउटा गम्भीर प्रश्न मेरो मनमा उठेको छ। सभामुख महोदय, कहिलेकाहीँ हामी सुन्छौँ सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ। यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजुलिने छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसकारणले सरकारले ढिलो गर्ने र पर्याप्त मात्रामा प्रक्रिया अवलम्बन नगरिकन गरिने कुरा यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन् बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो र प्रोसेसलाई ड्यू फलो गरिएन भने राम्रो उद्देश्यले गरिएका कामहरू पनि विवादित हुन जान्छन्। यो किन पनि जरुरी छ भने सभामुख महोदय, अहिले सरकारमा द्वन्द्वरत पक्षहरू नै हुनुहुन्छ। हिजो द्वन्द्वमा रहेका आम्ने सामने भएका पक्षहरू सरकारमा हुनुहुन्छ। संवेदनशील अझ बढी उहाँहरू हुन जरुरी छ, होइन भने दुई थरी मिलेर मिचमाच पार्न खोजियो भन्ने सन्देश जानेछ। त्यसकारणले प्रक्रियालाई कहीँ कतै पनि अवमूल्यन गर्ने काम नहोस् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सरकारमा रहनुभएकाहरूलाई त सम्भवतः यो विधेयक अब चाहिँदैन, किन उहाँहरूको बिचमा मेलमिलाप भइसक्यो, गठबन्धनै भइसक्यो, एकतै भइसक्यो, केमिस्ट्री नै मिलिसक्यो। उहाँहरूलाई त किन चाहियो र? यसका स्टेक होल्डर त ती पीडित छन् बाहिर, ती पीडितहरूसँग कतिचोटि परामर्श गरेको छ सरकारले? उहाँहरूसँग कति उहाँहरूको सरकारहरूलाई ध्यान दिइएको छ? उहाँहरूका सरकारहरूलाई व्यवस्था गरियो भनेदेखि यो प्रक्रिया विश्वसनीय हुने छैन। यसमा मुख्यतया 3टा पक्ष छन् सभामुख महोदय। सर्वोच्च अदालतले एक्जिस्टिङ विधेयकको दफा 26मा लाई नलिफाई गरेर त्यसलाई खारेज गरेको छ, यो कानुन सम्मत भएन भनेर। त्यो कुरा पीडितहरूका सरकारहरू र नेपाल पक्ष भएका थुप्रै हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, त्योभन्दा बाहिर गएर हामी जान चाह्यौँ भने हामीले यहाँ मिलाउँला, टाउको जोडौँला, मित लगाउँला, तर यो प्रक्रिया टुङ्गिने छैन। यो कुरामा ध्यान दिन म आग्रह गर्न चाहन्छु। म अहिले कन्टेन्टमा जान चाहन्न, तर यसमा 2टा फन्डामेन्टल कुरा के छ भन्दाखेरि माननीय मन्त्रीजीले गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर यसलाई 2टा क्याटेगोरीमा बाँड्न चाहनु भएको छ। यो प्रक्रिया यो कति भ्यालिड हुन्छ, गम्भीरतापूर्वक छलफल गर्न जरुरी हुन्छ। म यति चाहन्छु, माननीय मन्त्रीज्यू मन्त्री हुनुभन्दा अगाडि पीडितहरूको पक्षमा काफी एडभोकेसी गर्नुहुन्थ्यो। त्यति बेला एडभोकेसी गर्ने पीडितहरूको मैत्री गोविन्द शर्मा बन्दी र अहिले यो कानुन टुङ्ग्याउन खडा भएको मन्त्री गोविन्द शर्मा बन्दी 2टा फरक पात्र हुन् भन्ने कुरा स्थिति नबनोस्। एउटा कन्सिस्टेन्सी, एउटा प्रिन्सिपलमा अडिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय, बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने बनेको विधेयकको बारेमा छलफल गरिराख्दा म एउटा कुरा के स्मरण गर्न चाहन्छु भने यो विधेयकलाई पटक पटक संशोधन गरिएको थियो। यो ऐनलाई संशोधन गर्नको निम्ति पटक पटक अध्यादेशहरू आएको थियो संशोधन। यो अध्यादेशहरूलाई पनि मध्यनजर राखी मलाई लाग्छ अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरू, विज्ञहरू सबैलाईको चाहिँ ज्ञानहरू र सबैको सुझावहरूलाई पनि राखिकन एउटा विज्ञ मन्त्रीज्यूले चाहिँ यो नयाँ तरिकाबाट यो संशोधन विधेयक ल्याउनु भएको जस्तो लाग्छ। र म सबै साथीहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भनेदेखि पोलिटिकल कन्टेक्स्टका क्राइमहरू र सिभिल कन्टेक्स्टका क्राइमहरू फरक हुन्छन्। आज हामीले यसलाई मात्रै संलग्न गर्ने हो भनेदेखि हाम्रो 30-40 वर्षदेखिका कतिपय कन्टेक्स्ट क्राइमहरूको, पोलिटिकल कन्टेक्स्टका क्राइमहरूको सिभिल कन्टेक्स्टको रूपले लिएर कतिजना पीडित भएर जेल बस्नु भएको पनि प्रष्टसँग ज्ञान भएको छ। कतिजना यी संसदमा पनि हुनुहुन्छ होला। तर मलाई के लाग्छ भनेदेखि यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति म पूर्ववक्ता विज्ञ कानुनविद त होइन, तर एउटा तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति सबैको जरुरी छ, सबैको आवश्यकता छ। र अहिलेको
जुन हाउसको समयको कारणले गर्दाखेरि मलाई यो फास्ट ट्र्याकबाट ल्याएर नसिद्ध्याउने नहुने कामहरू पनि म देख्दछु। त्यस कारणले म सैद्धान्तिक पक्षको कुरा भन्दा पनि म एउटा 2-3वटा यसमा इम्पोर्टेन्ट कुराहरूमा सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई निवेदन के गर्न चाहन्छु भनेदेखि यसमा झन्नै 1 अरब 80 करोड जतिको चाहिँ पुँजीको व्यवस्था यो प्रब्लम सल्भ गर्नको निम्ति चाहिँ बजेटको व्यवस्था गरेको छ। यो बजेटलाई कसरी खर्च गर्छ भन्ने कुरा चाहिँ पारदर्शिता हो। जनताले जान्नु परोस् कसले यो पैसा पाउने हो, पहिला जस्तो नहोस् भन्ने छ भने अर्को एउटा छानबिन समितिको प्रावधान पनि राखेको छ भने छानबिन समितिमा चाहिँ महिलाको पनि प्रतिनिधित्व होस्। किनभनेदेखि त्यस छानबिन समितिमा चाहिँ महिलाहरूले पनि धेरै पीडित भएको हुनाले उहाँहरूको पनि प्रतिनिधित्व होस् भन्ने मैले जानेको छु भनेदेखि बुझेको छु भनेदेखि कतिपयहरूमा जस्तो मानसिक शारीरिक तथा अन्य कारणबाट पीडित भएकाहरूलाई रिहेबिलिटेसनको एउटा प्रोग्राम पनि होस्। खालि पैसै मात्रै दिएर हुँदैन, एउटा रिहेबिलिटेसनको प्रोग्राम पनि होस् भनेदेखि एनजिओ आइएनजिओको सहयोग लिँदाखेरि पनि एकीकृत रूपबाट चाहिँ सहयोग लिएर चाहिँ जान सकोस्। त्यसले गर्दाखेरि डुप्लिकेसनका कामहरू नहोस् भन्ने। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 भनेको शान्ति प्रक्रियाको बाँकी रहेको एउटा पाटो हो। सङ्क्रमणकालीन न्याय पुरा गर्ने जिम्मेवारी बोकेको विषय पनि हो। यसले सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका विषयमा पीडितलाई सत्य तथ्य जानकारीको अधिकार दिन्छ। पीडितलाई न्याय र परिपूरण पनि दिनुपर्छ। त्यसैले यो विषय संवेदनशील छ। सभामुख महोदय, 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्यपक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरोधी अपराधमा संलग्न व्यक्तिहरूबारे सत्य अन्वेषण, समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सङ्क्रमणकालीन न्यायको आवश्यकता भएको। त्यसैले यो पाटोलाई तत्काल टुङ्ग्याउनुपर्छ। सभामुख महोदय, आजको दिनमा नेपालको शान्ति प्रक्रियाको आफ्नै महत्त्व छ। त्यसबेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेको योगदानलाई हामी भुल्न सक्दैनौँ। उहाँको इच्छा पनि शान्ति प्रक्रिया छिटो टुङ्ग्याउनु थियो। उहाँले देखाएको बाटो हामीले भुल्नु हुँदैन। हामीले यो आफ्नै देशको समस्या हो, सबै पार्टीको यो समस्या हो। देशैभित्र मौलिक तरिकाले यो पाटो टुङ्ग्याउनु पर्छ। सभामुख महोदय, त्यसैले अहिले हामी देखिरहेका छौँ द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार विगत 29 दिनदेखि धरनामा छन्, बसेका छन्, माग गरिरहेका छन्, हामीहरूलाई भेटिरहेका छन्, सरकारलाई घचघचाइरहेका छन्। उनीहरूको माग छ द्वन्द्व पीडितको परिभाषाभित्र समेटेर राख्नुपर्छ। द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई परिपूरण दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ, उच्च सम्मानका साथ उनलाई परिचय पत्र दिनुपर्छ भनिरहेको छ। यो कुरालाई पनि यो विधेयकले समेट्नुपर्छ। सभामुख महोदय, नेपालको शान्ति प्रक्रियालाई विश्वले नै निहालिरहेको छ। नेपाल स्थित कूटनीतिक समुदायले हाम्रा नेतालाई भेटेर इच्छा र चासो व्यक्त गरिरहेका छन्। तर किन ढिलो भइरहेको छ? किन यसलाई हामी पास गर्न सकिरहेका छैनौँ? हामी राष्ट्रसङ्घका सदस्य हौँ, अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार सदस्य पनि हौँ। त्यसैले हाम्रो व्यवहार मानवाधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो हुनुपर्छ, त्यसको खिलाफमा होइन। सर्वोच्च अदालतले दिएको आदेश, अन्तर्राष्ट्रिय कानुन, द्वन्द्व पीडितहरूको मागलाई ध्यानमा राखेर यो विधेयक पास गर्न जरुरी छ। सभामुख महोदय, हामीले विश्वमा नै नेपालको शान्ति प्रक्रियालाई नमुनाको रूपमा प्रस्तुत गर्नै पर्छ। अब यो विषयलाई लम्बाएर राख्नु हुँदैन। जति सक्दो चाँडो द्वन्द्वको घाउ पुर्नुपर्छ। हामी सबै क्रियाशील हुनुपर्छ। नेपालले आफ्नै ढङ्गले सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याएर विश्वलाई उदाहरणीय बन्नुपर्छ। धन्यवाद। जय नेपाल। बेपत्ता पारिएका मानिसको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोगका सन्दर्भमा
जुन संशोधन आएको छ यो पहिल्यै आउनु पर्थ्यो, ल्याउन खोजियो, ल्याउन त्यतिखेर चासो राख्नु भएन, यहाँहरूको कानमा बतास लागेन। ढिलै भए पनि आयो, खुसी नै छौँ, तर यसरी आयो, यो आँधी हुरी जसरी आयो र यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन, गम्भीर सवाल बोकेर आयो। मूलभूत रूपमा तीनटा कुरा यसमा भयङ्कर गलत छन्, जसप्रति म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा, मानव अधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ, त्यो कुरा स्वीकार्य हुन सक्दैन। मानव अधिकारको उल्लङ्घन विशेष र गम्भीर हुँदैन। बलात्कार कुन चाहिँ विशेष बलात्कार हुन्छ, गम्भीर प्रकृतिको बलात्कार हुन्छ, कुन बलात्कार सामान्य हुन्छ। हत्या नै हो, जसले मान्छेको ज्यान लिन्छ, त्यो के हुन्छ सभामुख महोदय। त्यसकारण अर्को कुरा छ, यसले न्याय निरूपणका सन्दर्भमा एउटा कङ्गारू अदालतको माग गरेको छ। आफै न्यायाधीश तोक्ने, आफै मुद्दा दर्ता गर्ने, अभियोजन गर्ने, आफै फैसला गर्ने र पीडितले अर्को न्यायालयमा पुनरावेदन गर्न नसक्ने कुरा अन्तर्राष्ट्रिय मानव अधिकारका हिसाबले, नेपालका कानुनको हिसाबले र संविधानको पनि बरखिलाफमा रहेको छ यो कुरा। त्यसप्रति म सचेत गराउन चाहन्छु र यो स्वीकार्य हुन सक्दैन। हाम्रो अदालत त यही छ, यही अदालत हो जसले संसदको अधिकारमाथि पनि प्रधानमन्त्री नियुक्ति गर्न सक्छ, तर यही अदालतलाई यति निरीह बनाइदिएछ सभामुख महोदय, जसले पीडितले कङ्गारू अदालतबाट उन्मुक्तिको माग गरेर न्याय पाइने भनेर वास्तविक अदालतमा जान पाउनलाई यसले प्रतिबन्धित गरेको छ। यो कसरी सही ढङ्गले आएको छ म सोध्न चाहन्छु। अर्को, सत्य निरूपणका निम्ति तीनटा पक्ष हुन्छन्। पीडक र पीडित मात्रै मिलेर गर्ने कुरा त काले काले मिलेर खाउँ भाले भने जस्तो हुन्छ सभामुख महोदय। 1 मिनट लिन चाहन्छु, किनभने जो पक्ष हुन् उनीहरू नै मिलेपछि अपराध पनि क्षम्य भयो, सम्भव छ, सजिलो कुरा हो। यसले डेमोक्रेसीको हुर्मत लिएन, लोकतन्त्रको, संविधानको, न्यायको, कानुनको, मानव अधिकारको हुर्मत लिन्छ र हामीले नेपालीलाई मात्रै होइन, यहाँ न्याय दिलाउनु मात्रै छैन, अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल मानव अधिकारको सम्मान गर्ने राष्ट्र हो भनेर दुनियाँका सामु हामी उभिनु पर्दछ सभामुख महोदय। म सोध्न चाहन्छु कि म आज बलराम सापकोटा जो गाउँ विकास समितिको त्यतिखेरको उपाध्यक्ष हुनुहुन्थ्यो, कृष्णप्रसाद सापकोटा काभ्रे जिल्लाको एउटा पालिकाको अध्यक्ष हुनुहुन्थ्यो, अर्जुन लामा हुनुहुन्थ्यो एउटा साधारण स्कुलको सञ्चालक समितिको मान्छे, कृष्णप्रसाद गौतम हुनुहुन्थ्यो, सिंहवीर लामा हुनुहुन्थ्यो, यो मुक्तिनाथ अधिकारीदेखि लिएर काजोल खातुनसम्मका